नमस्कार, हामी छौँ नेपाल स्नेक काखमा। आज हामीसँग जन्मदिनको अवसरमा सीमाजी हुनुहुन्छ र सीमाजी अहिले नेपाल बाहिर हुनुहुन्छ भने उहाँको ममतामय आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर। हजुर नमस्ते, म शान्ता उपाध्याय, सीमाको चाहिँ मम्मी हो। आज सीमाको बर्थडे परेको भएर मलाई चाहिँ अब त्यति सन्चो पनि थिएन, अनि यसो सोचेँ। अस्ति गएर यहाँ हामी भिजिट गरेर गएको थियौँ, अनि राति पनि रातभरि सोचेँ मैले, थोरै भए पनि यहाँ छोरी साथमा छैन, यहाँ भएको छोरीहरू आमा दिदी बहिनीहरूसँग थोरै भए पनि खुसी दिन पाऊँ भनेर चाहिँ मेरो आत्माले भनेर बिहान चाहिँ यसो कन्ट्याक्ट गरेर आएको म चाहिँ, अनि साथमा चाहिँ दुईजना छोरीहरूलाई चाहिँ लिएर आएको छु मैले। उहाँहरूको पनि हामी शुभ नाम जान्न चाहन्छौँ। हजुर नमस्ते, म मोनिका चौधरी, मोनिका चौधरी सीमाको साथी। सीमाको साथी हुनुहुन्छ। नमस्ते, म गीता पराजुली, सीमाको साथी। हजुर, अहिले यो भिडियोबाटै नेटबाटै भनौँ न होइन, सीमाजीलाई के भन्न चाहनुहुन्छ? आज उसको जन्मदिन परेको हुनाले होइन, हामीले अब उसलाई विस गर्न चाहन्छौँ होइन। ऊ यहाँ भइदिएको हामी झनै खुसी हुने थियौँ, त्यही पनि हामी सबैजना दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ होइन, त्यही भएर हजुरहरूसँग खुसी बाँडिरहेका छौँ। अनि उसलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ, अनि जन्मदिनको धेरै धेरै बधाई छ उसलाई। त्यसै गरी हामी अब उसलाई त फर्स्ट अफ अल ह्याप्पी बर्थडे सीमा भन्न चाहन्छु। ऊ हाम्रो साथमा नभए पनि यहाँ नेपाल स्नेक काखमा आएर दिदीबहिनीहरू सबैजनासँग मनाउँदा बर्थडे सेलिब्रेसन गर्न पाउँदा एकदमै खुसी लागेको छ। यो स्नेक नेपाल स्नेक काखलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, उहाँहरूले यस्तो कार्यक्रम गर्नुभएको छ होइन, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु र सीमालाई पनि एकदम बर्थडेको शुभकामना दिन चाहन्छु। हजुर पनि केही यसबाट के भन्न चाहनुहुन्छ? मलाई छोरीलाई यति बेला एकदम मिस गरिरहेको छु होइन, त्यही पनि मिस गर्दा गर्दै पनि यति दिदी बहिनीको अगाडि गर्नु पाएको छु, मलाई एकदम खुसी लागिरहेछ। धेरै मिस गरिरहेको छु मैले छोरीलाई, सरी। आमाको माया भनेकै यही हो होइन। हजुर हजुर, अस्वस्थ हुनुहुन्छ? हो, अलिकति सुधार हुँदैछ, मलाई अलिकति डिफिकल्ट हुँदा हुँदै पनि मलाई अब छोरीले अब छोरी साथमा नभए पनि बाहिर भए पनि यहाँसँग अलिकति भए पनि खुसी बाँड्न सकौँ भनेर चाहिँ मलाई अब छोरी सर नै हो सबैजना, आमा दिदी बहिनी हजुरहरू सबैलाई चाहिँ अलिकति भए पनि मन हल्का हुन्छ भनेर चाहिँ म आएको। सरी, मलाई यसरी हजुरहरू खाना खुवाउनलाई यसरी सहयोग गराउनुहुन्छ, यसले धेरै होइन धेरैभन्दा धेरै हल्का हुन्छ। फर्स्ट अफ अल त म हजुरहरूलाई यो स्नेह काखलाई चाहिँ नेपाली स्नेह काखलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने मलाई मेरो छोरी साथमा नभए पनि मलाई यस्तो आउने मौका दिनुभयो, यहाँ ठाउँ चाहिँ देखाइदिनु भयो मलाई, कहाँ जाम मेरो अलिकति भए पनि मनको पिर मेरो छोरीलाई छोरीको नाममा भए पनि गरिदिनु मन लाग्थ्यो। हजुरहरूले यो ठाउँ राखिदिनु भयो र मलाई मन्दिरभन्दा पनि पवित्र भएर चाहिँ म यहाँ आउँदिनँ भन्दा पनि आफै मनमै मनले नै सोचेर चाहिँ बाध्य भएर आउन मलाई मन लाग्छ, किनभने थोरै भए पनि यहाँ देखिन्छ भनेर मात्रै हो। थ्याङ्क यू। हजुर हजुर, के गर्दै हुनुहुन्छ अहिले? हजुर म अहिले ब्याचलर सकेर कम्प्लिट भएर अहिले मास्टर्सको तयारी गर्दैछु। बाहिर जाने कुनै प्लान त छैन? हजुर छ, अब हेरौँ, ट्राई गर्दैछु। गुड लक है। म पढ्दै पनि छु, एउटा गभर्मेन्ट अफिसमा जब पनि गर्दैछु। नेपाल स्नेक काखको बारेमा कति सुन्नु भएको थियो अथवा के पाउनु भयो? त्यो सुन्न चाहिँ अलिक कमै सुनेको थिएँ, मम्मीले जस यहाँ चिनाउनु भयो, ल्याउनु भयो, यहाँ आउँदाखेरि एकदम खुसी लाग्यो, यहाँ दिदीबहिनीहरूलाई देख्दाखेरि उहाँहरूले सहारा जस्तै पाउनुभएको छ होइन, एकदम खुसी लाग्यो, राम्रो लाग्यो। अब चाहिँ फेरि आउँछु जस्तो भइसक्यो, आउनेछु पनि होइन, एकदम सहयोगको अपेक्षा पनि भइसकेको छ होइन, त्यसै गरी एकदम खुसी लाग्यो यहाँ देख्दा त। हजुर हजुर, अहिले हामी पनि स्टुडेन्ट नै छौँ होइन, अनि अब यहाँको बारेमा थाहा पनि थिएन, मम्मीसँग आयौँ अनि थाहा भयो होइन, पछि सक्दो आफूले सक्दो केही हेल्पहरू चाहियो भने हामी गर्छौँ अभियसली होइन, अनि जस एकदमै खुसी लाग्यो यहाँ आएर। हजुर धन्यवाद, हजुर धन्यवाद। अब हामी केक काट्नतिर लागौँ होइन म्याम? हस् अब केकतिर लागौँ। उहाँहरूले चाहिँ मेरो छोरी नभए पनि छोरी हो मेरो भन्नुभएको छ होइन, मलाई मम्मी भन्नुभएको छ, मैले चाहिँ उहाँको हातबाट चाहिँ आज मेरो छोरी धेरै मिस गरिरहेको छु, तर पनि केही छैन, अर्को छोरीहरू पाएको छु मैले यहाँ, उहाँको हातबाट चाहिँ मेरो छोरीको चाहिँ गर्न चाहन्छु। हामी श्रीराजीलाई पनि यहाँ हामीसँग जोइन गरिदिन अनुरोध गर्न चाहन्छु, त्यसै गरी हजुर पनि प्लिज बसिदिनुहोस् न। यस्तो खुसीको माहौलमा चाहिँ रुन पाइँदैन। हजुर हामीसँग देवी बहिनी हुनुहुन्छ होइन, देवी बहिनी त
तपाईँलाई उहाँले छोरी सर आफ्नो सीमा उहाँको छोरीको नाम सीमा हो होइन अस्ति नै पनि आउनु भएको थियो कति समय याद छ तपाईँहरूलाई के भन्न चाहनुहुन्छ मलाई धन्यवाद भन्न चाहन्छु मलाई उहाँको छोरीको सारा हेरेँ भनेर भनेछु उमेर मेरो 12 वर्ष मलाई मनपर्ने माटो ढुङ्गाकोबाट त्यति नै भन्न मन लाग्छ मलाई अनि उहाँ फेरि फेरि आइराखेछु टाढा टाढा होइन नजिक नजिक चाँडै चाँडै आइराखेछु भन्न चाहन्छु म उहाँलाई अलिकति आँसु रोक्न सक्नु भएन त्यसको बारेमा पनि कसरी आँसु आएको हो के गरेर रोक्न पर्छ भनेर भन्छु म छोरीको जन्मदिन छोरी बाहिर त्यही भयो छोरी बाहिर भएर आँसु आएको अब हामीहरू छौँ हामीहरूलाई सम्झेर हजुरले बर्थडे मनाइसु छोरी पनि भेटघाट भइहाल्छ चाँडै पिर नगर्छु भन्न चाहन्छु छोरी हामी छौँ छोरी पिर नगर्छु भन्न चाहन्छु त्यसै गरी हामीसँग सिनाजी हुनुहुन्छ सिमाजीलाई के भन्न चाहनुहुन्छ अभियसली पनि अब बाहिर भएपछि चाहिँ होइन मिस गरिहालिन्छ त्यसमाथि जन्मदिनको अवसरमा एउटा आमाको आँखा रोसाउनु भनेको होइन यो ममता हो अब सीमा म्यामले हेरिरहेको छ होला यस्तो माया गर्ने आमा पाइसकेको छ हजुरलाई धेरै धेरै होइन जन्मदिनको शुभकामना यति माया गर्ने आमा सँगसँगै यस्तो सेवा गर्ने भावना छोरी उता विदेशमा भए पनि होइन यहाँ चाहिँ म मेरो छोरी सर यस्तो व्यक्तिहरूलाई चाहिँ सेवा गर्छु जो चाहिँ हामीभन्दा फरक हुनुहुन्छ हामीभन्दा स्पेसल हुनुहुन्छ होइन उहाँ जसलाई चाहिँ समाजको प्रेमको आवश्यक छ भनेर चाहिँ हातेमालो गर्नलाई जुन होइन तरिकाले हामीलाई सघाउनलाई यहाँ बर्थडे मनाएर सघाउन आइसा छ सीमा म्यामलाई एकदम सरी सीमा म्यामलाई चाहिँ ह्याप्पी बर्थडे अनि सीमा म्यामको मम्मीलाई चाहिँ धेरै धेरै थ्याङ्क यू यो स्पेसल डेमा यसरी नै समाजले यही स्पेसल डेहरूलाई होइन सम्झेर यहाँ मनाएर चाहिँ हामीलाई ठुलो हेल्प गर्छ छ यसको लागि एकदम एकदम आभारी छौँ र सीमालाई चाहिँ एकदम धेरै आशिष लागोस् सधैँ उहाँको पाइला चाहिँ सफलतातिर गइरहोस् र हजुरलाई सधैँ स्वस्थ र खुसी देख्न चाहन्छौँ भगवान्ले चाहिँ हजुरलाई यो कुराहरू सबैले भरिपूर्ण गरेको देख्न पाऊँ र सधैँ मैले चाहिँ यो उन्नति गरेँ यो उन्नतिको कारणले चाहिँ नेपाली स्नेह काखमा चाहिँ म यो हेल्प गर्न चाहन्छु भनेको सुन्न पाऊँ कहिले पनि खुसीले आँखा रसाओस् म्यामको जस्तो दुःखले आँखा कहिले नरसाओस् थ्याङ्क यू सो मच म्याम र सीमा म्यामलाई धेरै धेरै जन्मदिनको शुभकामना म चाहिँ यहाँ अस्ति भेट्न पाउँदा खुसी लाग्यो म हुँदिनँ होला मेरो जन्मदिनमा भन्छ मलाई होइन याद छ मम्मी आइसिन्छ भन्छ थियो अनि मम्मीलाई धेरै धेरै थ्याङ्क यू र सीमा म्यामलाई ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना प्यारी सीमा म्याम जन्मदिनको शुभकामना भगवानले रक्षा गरुन् भगवानले रक्षा गरुन् भगवानले रक्षा गरुन् प्यारी सीमा म्याम भगवानले रक्षा गरुन् ह्याप्पी बर्थडे सीमा म्याम साँच्चीकै हजुरको बर्थडेमा यहाँ एक प्रकारको मिठो उमङ्ग जागेको छ सधैँ हजुरलाई हामी स्वस्थ देख्न चाहन्छौँ हजुरको पाइला सफल होस् र असल कुरा सिकेर जहिले पनि सकारात्मक रेहरू छरोस् हजुर जहाँ पुग्छ वन्स अगेन ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे अब यो चाहिँ सबैभन्दा पहिला त सीमा होइन सीमा म्यामको मम्मीले चाहिँ खानु जरुरी भयो किनकि उहाँ होइसिन त्यही भएर चाहिँ ह्याप्पी बर्थडे अनि त्यसपछि बर्थडे जसको चाहिँ खासमा चाहिँ 12 वर्षको बच्चाको चाहिँ बर्थडे कहिले हो हामीलाई थाहा छैन त्यही भएर हरेकचोटि चाहिँ मैले मेरो बर्थडे थाहा छैन म केक काट्छु भन्छु नि होइन ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे खानु पऱ्यो नि त ल ल
अब दुईटा छोरीको बर्थडे एकै दिन गर्ने है, अब यालामा लाउने कि नलाउने? यति नै लाउने, यति नै लाउने, ल ठिक छ, भन्छ कि नाकमा लाउनु पर्यो है। ह्याप्पी बर्थडे सिमा नानु, एकदम धेरै धेरै थ्याङ्क यू। स्पेसल्ली थ्याङ्क यू चाहिँ मैले हजुरको मम्मीलाई भन्नुपर्छ, किनभने यो वातावरण जुराउने होइन उहाँ नै होसिन्छ। थ्याङ्क यू र हजुरलाई चाहिँ यस्तो पूजनीय मम्मी पाइसकेछ, एकदमै गौरव मान्छे हो, एकदम भाग्यमानी मान्छे आफूलाई आफैले। थ्याङ्क यू वान्स अगेन, ह्याप्पी बर्थडे। अब चाहिँ हामी खाना बाँड्ने प्रोग्रामतिर जान्छौँ। यहाँनिर जन्मदिनको अवसरमा अब हामी हामी यहाँ हेर्न सक्छौँ, हामीले चिकन खाना सीमा म्याम र उहाँको मम्मी र साथीहरू आउनु भएको छ यहाँ चिकन खाना बाँड्नको लागि। उहाँहरूलाई हामी नेपाल स्नेक काखको तर्फबाट, भव्यम टिभीको तर्फबाट एकदमै हृदयदेखि नै आभार प्रकट गर्दै, जीवनमा कहिले पनि दुःखको क्षणमा निराश नैराश्यता पैदा नहोस्, जहिले पनि सकारात्मक ऊर्जाले बास गरिरहोस् भन्दै हामी अहिले खाना वितरण गर्न गइरहेको छौँ। हजुर म्यामलाई हामी केही यसरी यसरी खाना बाँड्न खाना बाँडिरहँदा कस्तो महसुस हुन्छ? एकदम मैले अघि भनिदिनु खुसीको आँसु आएको थियो, अहिले त्यो आँसुहरू सबै भुलेर मैले चाहिँ यहाँ दिदीबहिनीहरू लाई चाहिँ खाना थोरै भए पनि दिनु पाउँदाखेरि एकदम खुसी लाग्यो। छोरीलाई मिस त गरिरहेको छु, तर पनि यहाँ आएर गर्दाखेरि यस्ता छोरीहरू हुनुहुन्छ कि मलाई त्यो छोरीले यहाँ यो छोरीहरूले भुलाइदिनु भएको छ, त्यसैको लागि मलाई थोरै भए पनि खुसी भएको छु। धन्यवाद हजुर, थ्याङ्क यू।